केकी र रोहित वैवाहिक जीवनमा बाधिए। बेहुली बन्दा यस्तै देखिन् केकी। सुखदुःख बिसाउने साझा चौतारी विशाल चौतारी, विशाल चौतारी टिभी हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकमा स्वागत गर्न चाहन्छु। म विशाल उपस्थित भइसकेको छु। आज पनि एक विशेष रिपोर्ट तपाईँहरूमा आज लिएर उपस्थित भएको छु। आजको रिपोर्ट तपाईँहरूलाई के कस्तो लाग्छ प्रतिक्रिया जनाउनु भनेदेखि नबिर्सिनु होला, साथै विशाल चौतारी टिभीलाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। आउनुहोस् आजको रिपोर्ट सुरु गरौँ। अभिनेत्री केकी अधिकारी आज बिहिबार वैवाहिक जीवनमा बाँधिएकी छिन्। केकी आज प्रेमी रोहित तिवारीसँग वैवाहिक जीवनमा बाँधिएकी हुन्। बुधबार नै उनले विवाह गरेको खबर बाहिरिएको थियो, तर बुधबार उनको मेहन्दी सेरेमनी मात्र थियो। बिहिबार आज उनले हिन्दू परम्परा अनुसार रोहितसँग लगनगाँठो कसेकी हुन्। केकीले सामाजिक सञ्जालमा विवाहका तस्विरहरू समेत सार्वजनिक गरेकी छिन्। केकीले विवाहका तस्विरहरू सार्वजनिक गर्दै लेखेकी छिन्, आजका दिनसम्म मलाई कलाकारको रूपमा दिनुभएको माया, सद्भाव र समर्थनप्रति हार्दिक आभारी छु। कलाकारका रूपमा मेरो हरेक उतार चढावको साक्षी बन्नुभएको मेरो प्रिय दर्शकसँग मेरो विवाहको शुभ समाचार बाँड्न पाउँदा अत्यन्तै हर्षित छु। जीवनको नयाँ अध्याय सुरु गर्दै गर्दा म र मेरो जीवनसाथीले उपहार स्वरूप यहाँहरूको आशीर्वादको अपेक्षा गरेका छौँ। यहाँहरूको माया, साथ र सद्भाव हामीप्रति सदैव कायम रहने कुरामा हामी विश्वस्त छौँ। केकी रोहित, अभिनेत्री केकीले स्टाटसमा लेखेका छन्। केकी र रोहितको विवाह समारोहमा दुई पक्षका परिवारका सदस्यहरूको उपस्थिति रहेको थियो भने केकीको तर्फबाट उनका केही नजिकका साथीहरू विवाहमा सहभागी भएका थिए। विवाह समारोह निकै गोप्य राखिएको थियो। आफैले सामाजिक सञ्जालबाट विवाहको जानकारी दिने भनेर केकीले विवाहको मिति र स्थान खुलाएकी थिइनन्। रोहितसँग उनी केही समयदेखि प्रेममा थिइन्। केही समय अगाडि एक अन्तर्वार्तामा केकीले विवाहपछि पनि अभिनयमा सक्रिय हुने बताएकी थिइन्। केकीले भनेकी थिइन्, बिहे गरे पनि म इन्डस्ट्री छाड्दिनँ। जो व्यक्तिले मेरो कामलाई बुझ्नुहुन्छ र मलाई रेस्पेक्ट गर्नुहुन्छ त्यही व्यक्तिसँग जीवन बिताउँछु। विशाल चौतारी टिभीको तर्फबाट पनि केकी र रोहितलाई वैवाहिक जीवनको धेरै धेरै शुभकामना। आजको रिपोर्ट तपाईँहरूलाई के कस्तो लाग्यो प्रतिक्रिया जनाउनु भनेदेखि नबिर्सिनु होला। सँगै विशाल चौतारी टिभीलाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भनेदेखि सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। धन्यवाद। सुख दुःख बिसाउने साझा चौतारी विशाल चौतारी।